हेलो साथीहरू म सुलभ नयाँ भिडियोको साथ नया सामु सा प्रस्तुत भइसकेको छु यो हाम्रो पाइथन ट्युटोरियल सिरिजको फिफ्टिन्थ भिडियो रहेको छ हजुरहरूले पुरानो भिडियोजहरू हेर्नुभएको छैन भने पहिला त्यो हेर्नुहोला अनि बल्ल यो भिडियो हेर्नुहोला फलो गर्न सजिलो हुन्छ अनि च्यानलमा आएको बेला सब्सक्राइब गरेर बेलायकन पनि प्रेस गरिदिनु होला म यस्तै प्रोग्रामिङ टेक टिप्स र ट्रिक्सहरूको भिडियोजहरू रेगुलरली अपलोड गर्छु लास्ट भिडियोमा हामीले पाइथनको स्ट्रिङ डेटा टाइपको बारेमा डेप्थमा पढ्यौँ मैले भनेको थिएँ स्ट्रिङ भनेको सिक्वेन्स अफ क्यारेक्टर्स हो र त्यसलाई कन्क्याटिनेट गर्न त्यसको लेन्थ निकाल्न इन्डेक्सिङ गर्न स्लाइसिङ गर्न र इटरेट गर्न मिल्छ भनेर भनेको थिएँ यो सबै त लास्ट भिडियोमा डिस्कस भइसक्यो अब आज चाहिँ स्ट्रिङ जस्तै अर्को सिक्वेन्सको बारेमा पढ्नेछौँ जसको नाम रहेको छ लिस्ट लिस्ट भनेको चाहिँ सिक्वेन्स अफ भ्याल्युज हो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजबाट आउनुभएको छ भने लिस्ट चाहिँ एरे जस्तै लाग्छ हजुरहरूलाई तर एउटै चाहिँ होइन त्यो फर्स्ट त पाइथनमा एरे नै छैन जे छ लिस्ट नै हो अनि अर्को कुरा लिस्टमा चाहिँ सिक्वेन्स अफ भेल्युज त हुन्छ तर सबै भेल्यु एउटै टाइपको हुनपर्छ भन्ने छैन अब जस्तै जावाको एक्जाम्पल लिने हो भने इन्टिजरको एरे लिस्टमा इन्टिजर मात्रै राख्न मिल्छ होइन तर पाइथनमा जुनसुकै डेटा टाइप जुनसुकै लिस्टमा राख्न पनि पाइन्छ एउटा इक्जाम्पल हेरौँ है त एउटा लिस्ट रहेछ अरे ए भन्ने जसको भेल्यु चाहिँ मिक्स्ड छ सुरुमा मैले टु लेखेको छु त्यो चाहिँ इन्टिजर हो होइन त्यस पछाडि कमा दिएर मैले नेपाल लेखेको छु यो चाहिँ स्ट्रिङ हो अनि त्यस पछाडि ट्रु लेखिदिएको छु यो भनेको बुलियन हो हो यस्तो हो लिस्ट भनेको अब हुन त रियालिटीमा युज गर्दा हामीले मोस्ट अफ द केसेसमा एउटै टाइप भएको लिस्ट युज गर्छौँ होइन तर पाइथनले अलाउ चाहिँ जस्तो डेटा टाइपलाई पनि अलाउ गर्छ लिस्टलाई कसरी रिप्रेजेन्ट गर्ने रहेछ पनि देख्नु भइहाल्यो एक्जाम्पलमा स्क्वायर ब्राकेटभित्र कमा सेपरेटेड फेसनमा चाहिँ नि लेखिन्छ हरेक भ्यालुहरू अब यो लिस्टमा पनि अस्ति मैले स्ट्रिङमा भनेको कुराहरू लागु हुन्छ यसको इन्डेक्सिङ पनि जिरोबाट स्टार्ट हुन्छ अब एक्जाम्पलको लागि एउटा सानो कन्ट्रिज भन्ने भेरिएबल छ जुन चाहिँ लिस्ट अफ थ्री कन्ट्रिज छ मसँग पाइथनले यसको इन्डेक्सिङ जिरोबाट स्टार्ट गर्छ अनि टुसम्म जान्छ लिस्टको इलिमेन्टलाई नै इन्डेक्सिङ गरेर एक्सेस गर्न मिल्छ जस्तै मैले कन्ट्रिज लेखेर स्क्वायर ब्राकेटमा वान हालिदिएँ भने लिस्टमा भएको सेकेन्ड कन्ट्री प्रिन्ट हुन्छ अनि त्यस्तै गरी स्लाइसिङ पनि गर्न मिल्छ जस्तै अब मलाई फर्स्ट र सेकेन्ड कन्ट्री मात्रै चाहियो भने म कन्ट्रिज लेखेर ब्राकेटमा जिरो कलन टू लेख्छु वा डाइरेक्ट कलम दिएर टू लेख्दा पनि हुन्छ यसले फर्स्ट र सेकेन्ड कन्ट्रिजको लिस्ट रिटर्न गर्छ यो चाहिँ नि इम्पोर्टेन्ट पार्ट हो है स्ट्रिङको स्लाइसिङ गर्दा रिजल्ट स्ट्रिङ आउँथ्यो तर लिस्टको स्लाइसिङ गर्दा चाहिँ रिजल्ट लिस्ट नै आउँछ इन्डेक्सिङ गर्दा चाहिँ स्ट्रिङ वा जुनसुकै डेटा टाइप छ त्यो लिस्टभित्र हो त्यही रिटर्न हुन्छ तर स्लाइसिङ गर्दा चाहिँ नि लिस्ट नै रिटर्न हुन्छ अब लिस्टको स्ट्रक्चर जस्तो नै हुनसक्छ भनेर त भनिसकेँ मैले एक्जाम्पलको लागि लिस्ट अफ इन्टिजर्समा इन्टिजर मात्रै हुन्छ लिस्ट अफ बुलियन्समा बुलियन मात्रै हुन्छ अनि लिस्ट अफ स्ट्रिङमा स्ट्रिङ्स मात्रै हुन्छ र यो सबै बाहेक लिस्टभित्र मिक्स गरेर पनि लेख्न मिल्छ यो सबै त डिस्कस गरिसक्यौँ हामीले तर लिस्टभित्र अर्को लिस्ट पनि हुनसक्छ त्यस्तो लिस्टलाई चाहिँ नि नेस्टेड लिस्ट भनेर भन्छ इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ मसँग एउटा लिस्ट छ नेस्टेड भन्ने जुनमा चाहिँ नि तिनवटा भ्यालुजहरू छन् यो तिनवटा भ्यालुमा पनि यो फर्स्ट भ्यालु चाहिँ आफैमा एउटा छुट्टै लिस्ट छ जुनभित्र अर्को दुईवटा भ्यालु छ अब यस्तो नेस्टेड लुपमा पनि लिस्टको सबै प्रपर्टीहरू लागु हुन्छ इक्जाम्पलको लागि मैले इन्डेक्सिङ गरेर नेस्टेड अफ जिरो लेखेँ भने चाहिँ नि यसले फर्स्ट भ्यालु रिटर्न गर्छ अब हाम्रो केसमा त फर्स्ट भ्यालु भनेको आफैमा एउटा लिस्ट छ होइन त्यसैले यसले लिस्ट रिटर्न गर्छ अब यो इन्डेक्सिङ गरेर जुन लिस्ट रिटर्न भएको छ त्यो आफैमा लिस्ट भएको हुनाले यसमा पनि फेरि इन्डेक्सिङ गर्न मिल्छ जस्तै अब फर इक्जाम्पल मलाई यो भित्रको लिस्टको चाहिँ नि सेकेन्ड भेल्यु चाहियो अरे है त अब मैले नेस्टेड अफ जिरो लेखेर त लिस्टको फर्स्ट भेल्यु त लिइसकेको छु जुन आफैमा एउटा लिस्ट छ होइन अब यो लिस्टभित्रको मलाई सेकेन्ड भेल्यु चाहियो भने पछाडि यो लिस्टमा जम्मा दुईवटा भेल्यु मात्रै छ त्यसैले मैले माइनस वान लेखेँ भने त लास्ट भेल्यु त प्रिन्ट हुने भयो नि होइन भने पछाडि मैले नेस्टेड अफ जिरो अनि ब्राकेटमा फेरि माइनस वान लेखेँ भने चाहिँ नि यो सुरुमा चाहिँ नेस्टेड अफ जिरोले फर्स्ट लिस्ट रिटर्न गर्छ अनि त्यस पछाडि माइनस वानले चाहिँ त्यो फर्स्ट लिस्टभित्रको पनि लास्ट भ्यालु चाहिँ नि रिटर्न गर्छ मैले यता पाइथन इन्टरप्रेटरमा एउटा नेस्टेड भन्ने भेरिएबल बनाएर राखेको छु यसको भ्यालु हेर्न सक्नुहुन्छ के छ भनेर अब सुरुमा नेस्टेड जिरो गरेर हेर मात्रै त के हुन्छ भनेर हेर्न सक्नुहुन्छ यो लिस्ट रिटर्न भएको छ किनभने हाम्रो फर्स्ट इलिमेन्ट भनेको आफैमा एउटा लिस्ट हो त्यस्तै गरी अब मैले नेस्टेड वान गऱ्यो भने यो सेकेन्ड भेल्यु रिटर्न हुन्छ अनि नेक्स्टेड टू गर्दाखेरि चाहिँ नि फेरि यो लिस्ट रिटर्न भएको छ अब यो नेक्स्टेड टूमा जिरो गरेर हेरौँ है त यो नेक्स्टेड टूले चाहिँ नि लिस्ट रिटर्न गरेको थियो र त्यसमा एउटा मात्रै स्ट्रिङ थियो भने पछाडि त्यो फर्स्ट इलिमेन्ट भयो त्यो लिस्टको त्यसैले नेस्टेड डे टू अनि जिरो गरे पछाडि चाहिँ नि हेर्न सक्नुहुन्छ स्ट्रिङ रिटर्न भएको छ अब यति मात्रै होइन यसमा अझै म्यानुपुलेसन पनि गर्न मिल्छ फर एक्जाम्पल यो हामीले जुन माथि स्ट्रिङ निकालेको छौँ यसको पनि सेकेन्डदेखि फिफ्थ क्यारेक्टर चाहिएको छ अरे त्यसको लागि चाहिँ नि नेस्टेड थ्री अनि जिरो लेखे पछाडि अब स्लाइसिङ गर्छु म ब्राकेटमा चाहिँ नि वान कलन फाइभ लेखेर जसले चाहिँ नि सेकेन्डदेखि फिफ्थ क्यारेक्टर रिटर्न गर्छ हामीले स्ट्रिङ पढ्दाखेरि म्युटेबल र इम्युटेबल अब्जेक्ट्सको कन्सेप्टहरू पनि पढेको थियौँ र मैले त्यति बेला भनेको थिएँ स्ट्रिङ चाहिँ नि इम्युटेबल हो भनेर भन्नुको मतलब स्ट्रिङलाई एकपटक डिफाइन गरे पछाडि त्यसको भ्यालु चेन्ज गर्न मिल्दैन तर लिस्ट भने म्युटेबल अब्जेक्ट हो यसको भ्यालु चेन्ज गर्न मिल्छ एकपटक डिफाइन भइसके पछाडि एक्जाम्पलको लागि यही म नेस्टेड भन्ने लिस्ट युज गरेर नेस्टेड अफ वानको भ्यालु चाहिँ नि कुनै इन्टिजर सेट गरिदिन्छु र अब लिस्टलाई प्रिन्ट गर्दाखेरि हेर्न सक्नुहुन्छ नयाँ भ्यालु अपडेट भएको छ एउटा अलिक गाह्रो इक्जाम्पल पनि हेरौँ है त मलाई यो भित्रको लिस्टमा थर्टी सेभेन जुन भ्यालु छ हो त्यसलाई चेन्ज गरेर फोर्टी सेभेन बनाउनु छ अरे सपोज अब त्यसको लागि म सुरुमा यो आउटर मोस्ट लिस्टको फर्स्ट इलिमेन्टलाई एक्सेस गर्छु जसको लागि चाहिँ नि नेस्टेड अफ जिरो लेख्न पर्छ जसले फर्स्ट इलिमेन्ट रिटर्न गर्छ जुन आफैमा एउटा लिस्ट छ अनि अब जुन यो लिस्ट निस्केको छ होइन यसको चाहिँ नि लास्ट इलिमेन्ट चाहिएको छ मलाई चा। त्यसैले म माइनस वान लेख्छु अब नेस्टेड जिरो अनि माइनस वान भयो होइन अब यसले चाहिँ नि यो भित्रको लिस्टको लास्ट आइटम रिटर्न गर्छ जुन फेरि पनि लिस्ट छ आफैमा अब यो इनरमोस्ट लिस्टभित्र एउटा मात्रै इलिमेन्ट छ त्यसैले त्यसलाई एक्सेस गर्नको लागि जिरो लेख्छु म ल अब भनेपछि थर्टी सेभेनलाई एक्सेस गऱ्यौँ हामीले होइन अब त्यसको भ्यालु म चेन्ज गरेर फोर्टी सेभेन बनाइदिन्छु अनि अब लिस्ट प्रिन्ट गर्ने हो भने देख्न सक्नुहुन्छ हजुरले अघि थर्टी सेभेन भएको ठाउँमा फोर्टी सेभेन भएको छ भनेपछि यो एक्जाम्पलले प्रुभ गर्छ लिस्ट म्युटेबल रहेछ भनेर होइन त तर लिस्ट म्युटेबल भएको हुनाले एकदम ध्यान पुऱ्याउनु पर्ने हुन्छ कुनै पनि लिस्टवाला भेरिएबललाई अर्को भेरिएबलमा ए साइन गऱ्यो भने रिफरेन्स कपी हुन्छ त्यो लिस्टको हार्ड कपी हुँदैन त्यसैले गर्दा नयाँ लिस्टमा केही चेन्ज गर्नुभयो भने पुरानो लिस्ट पनि आफै चेन्ज भइदिन्छ कतिलाई यो कुरा थाहा नभएर मिस्टेक गरिरहेको हुन्छ हुन्छन् हजुरले चाहिँ यस्तो मिस्टेक नगर्नु होला इक्जाम्पलको लागि मसँग एउटा लिस्ट छ अरे लिस्ट वान भन्ने होइन अनि अब मैले लिस्ट टू इजिकल्स टू लिस्ट वान गरेँ र अनि लिस्ट टूको कुनै एउटा भ्यालु चेन्ज गरेँ भने लिस्ट टू त चेन्ज हुन्छ नै हुन्छ किनभने हामीले लिस्ट टूकै भ्यालु चेन्ज गरेको हो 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 होइन तर लिस्ट टू भनेको लिस्ट वानको रिफरेन्स कपी भएको हुनाले लिस्ट वान पनि चेन्ज हुन्छ अब कहिलेकाहीँ चाहिँ नि हामीलाई हार्ड कपी चाहिन सक्छ होइन त्यसको लागि पनि पाइथनमा तरिका छ हामीले पढिसकेको कन्सेप्ट स्लाइसिङ युज गरेर लिस्टको हार्ड कपी बनाउन मिल्छ एक्जाम्पलको लागि चाहिँ मसँग एउटा लिस्ट छ को लिस्ट, लिस्ट वान भन्ने होइन अब मलाई त्यसको हार्ड कपी बनाउनु पऱ्यो भने चाहिँ नि म लिस्ट टू इज इक्वल्स टु लिस्ट वान अनि ब्र्याकेटमा चाहिँ नि कलन हालिदिन्छु यो भनेको चाहिँ नि स्टार्टिङदेखि लास्टसम्म पुरै स्लाइस गरेको हो र यो स्लाइस गरेकोले चाहिँ जुन लिस्ट रिटर्न गर्छ नि होरी यो लिस्ट चाहिँ नि रिफरेन्स कपी हुँदैन यो भनेको हार्ड कपी हुन्छ भन्नुको मतलब यो जुन नयाँ लिस्ट क्रिएट भएको छ त्यसले अर्कै मेमोरी लोकेसनमा पोइन्ट गर्छ कम्प्युटरमा अब मैले लिस्ट टूको कुनै पनि भेल्यु चेन्ज गरेँ भने लिस्ट वानको भेल्यु वा चेन्ज हुँदैन यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ त्यसैले कहिले कहिले पनि नबिर्सिनु होला यसलाई धेरै केसमा यस्तै ठाउँमा डेभलपरहरूले मिस्टेक गरेको हुन्छन् डिभप गर्दा पनि लास्टै लफडा हुन्छ अब एउटा इक्जाम्पल हेरौँ है त मसँग एउटा लिस्ट छ लिस्ट, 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 लिस्ट वान भन्ने र अर्को लिस्ट लिस्ट टू भन्ने दुवैको भ्यालु एउटै छ अनि अर्को लिस्ट छ लिस्ट थ्री भन्ने जुन चाहिँ इक्वल्स टू लिस्ट टू गरेको छ मैले अब के फरक छ यिनीहरूमा हेरौँ है त लिस्ट वान र लिस्ट टूको भ्यालु एउटै भए पनि यिनीहरूले छुट्टा छुट्टै मेमोरी लोकेसनमा पोइन्ट गर्छन् कम्प्युटरमा तर लिस्ट थ्रीले भने लिस्ट टूकै मेमोरी लोकेसनमा पोइन्ट गर्छ कम्प्युटरमा यिनीहरू भनेको चाहिँ नि एउटै मेमोरी लोकेसनको दुइटा छुट्टा छुट्टै नाम भनेको जस्तै हो क्या पाइथनमा कम्पेरिजन अपरेटर पढ्दा हामीले डबल इक्वल्सको बारेमा त पढेको थियौँ नि होइन हो त्यो युज गर्न नि मिल्छ यसमा डबल इक्वल्स टूले भ्यालु सेम छ कि छैन चेक गर्छ र यदि सेम रहेछ भने ट्रु रिटर्न गर्छ होइन त भने पछाडि यो तिनटै लिस्ट यदि चेक गर्ने हो भने यो तिनटै लिस्ट इक्वल रिटर्न गर्छ यो डबल इक्वल्स टूले चाहिँ भन्नुको मतलब यसले ट्रु रिटर्न गर्छ तर पाइथनमा एउटा अर्को किवोर्ड छ जसको नाम छ इज भन्ने यसले चाहिँ दुइटै अब्जेक्ट एउटै हो कि नै चेक गर्छ अब हाम्रो केसमा त हामीलाई थाहा छ कि लिस्ट वान र लिस्ट टूको भ्यालु मात्रै सेम हो तर यिनीहरूले छुट्टा छुट्टै मेमोरीमा पोइन्ट गर्छ भनेर त्यसैले यसमा लिस्ट वान इज लिस्ट टू भनेर लेख्यो भने चाहिँ फल्स रिटर्न हुन्छ तर अब लिस्ट थ्री त हामीले लिस्ट टूबाटै रिफरेन्स कपी गरेको हो त्यसैले लिस्ट टू र लिस्ट थ्री त एउटै मेमोरी लोकेसनमा पोइन्ट गर्छ त्यसैले हामीले लिस्ट टू इज लिस्ट थ्री गऱ्यो भने चाहिँ नि ट्रु रिटर्न गर्छ ल यो कन्सेप्ट पनि बुझ्नु भयो होइन अब अर्को कन्सेप्ट भनेको चाहिँ कन्क्याटिनेसन हो जसरी दुइटा स्ट्रिङको बिचमा प्लस चाइन लेख्यो भने कन्क्याटिनेट हुन्छ र एउटै स्ट्रिङ बन्छ त्यसै गरी दुईवटा लिस्टको बिचमा प्लस चाइन राख्यो भने पनि यो कन्क्याटिनेट भएर एउटै लिस्ट बन्छ तर यसमा एउटा कुरा के याद राख्नुपर्छ भन्दा यसरी बने, बनेको लिस्टले छुट्टै मेमोरी एड्रेसमा पोइन्ट गर्छ एक्जाम्पलको लागि हेर है त लिस्ट वान भन्ने एउटा लिस्ट छ मसँग र लिस्ट टू इक्वल्स टू लिस्ट वान गरेको छु भन्नुको मतलब मैले सफ्ट कपी गरेको छु अब लिस्ट वानको भेल्यु चेन्ज गरेँ भने लिस्ट टूको भेल्यु पनि चेन्ज हुन्छ भन्ने त थाहा छ मलाई तर लिस्ट वानको भेल्यु चेन्ज गर्दा हामीले प्लस साइन युज गरेर चेन्ज गऱ्यौँ गरे भने यो कन्क्याटिनेट भएको लिस्ट जुन छ नि अर्कै मेमोरी एड्रेसमा पोइन्ट हुन्छ र लिस्ट वानले त्यसलाई पोइन्ट गर्छ भन्नुको मतलब मैले भेरिएबललाई नै चेन्ज गरे जस्तो भयो कि यो लिस्टलाई चेन्ज गरे जस्तो भएन ल अब समराइज गर्दाखेरि लिस्ट भनेको सिक्वेन्स अफ भेल्युज रहेछ स्ट्रिङ जस्तै तर यसमा जुनसुकै टाइप पनि हाल्न मिल्छ यो सिक्वेन्स भएको हुनाले यसलाई इन्डेक्सिङ स्लाइसिङ कन्क्याटिनेसन इटरेट सबै गर्न मिल्छ अनि इन्डेक्सिङ गर्दा चाहिँ नि जे टाइप छ त्यो इन्डेक्समा त्यही डेटा टाइप रिटर्न गर्छ तर स्लाइसिङ गर्दा चाहिँ सधैँ लिस्ट नै रिटर्न गर्छ अनि लिस्ट चाहिँ नि म्युटेबल हो हामीले एउटा लिस्ट इक्वल्स टु अर्को लिस्ट गऱ्यौँ भने दुइटै लिस्टले एउटै मेमोरी लोकेसनमा पोइन्ट गर्छ हार्ड कपी गर्नको लागि चाहिँ नि स्लाइसिङ युज गर्न सकिन्छ अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको लिस्टलाई कन्क्याटिनेट गरे पछाडिको जुन रिजल्ट हुन्छ हो त्यो चाहिँ नि नयाँ लिस्ट हो जसले चाहिँ नि अर्कै मेमोरी एड्रेसमा पोइन्ट गर्छ ल यति नै हो आजको भिडियोको लागि चाहिँ नि अलिक कन्फ्युजिङ छ त्यसैले सकेसम्म धेरै प्र्याक्टिस गर्नुहोला केही डाउट्स भएदेखि कमेन्ट्समा वा डिस्कर्ड सर्भरमा जोइन गरेर सोध्न सक्नुहुन्छ म एन्सर पक्का दिनेछु आजको लागि भने यो भिडियोमा यति मात्रै गरौँ अब अर्को कन्टेन्टका साथ फेरि अर्को भिडियोमा भेटौँला भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला र सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरेर गर बेलायकन प्रेस गरिदिनु होला यस्तै भिडियोजहरू भविष्यमा हेर्नको लागि यति भन्दै यो भिडियोको यति श्री गर्न गइरहेको छु ह्याप्पी कोडिङ